हेलो एभ्रिवान, आज चाहिँ हामी सँगै जापानिज बेसिक ल्याङ्ग्वेज सिक्ने है त। यो तपाईहरुलाई थाहा छ, त्यही पनि आज हामी सँगै रिभाइज गरौँ है त। जस्तै हामी नेपालीमा हिजो, आज, भोलि भन्छौँ। हरेक कुराको पास्टबाट जाउँ। हिजोलाई के भनिन्छ? हिजो, yesterday, किनो। आज, today, क्यो। tomorrow, भोलि, आसिता। अब yesterday, the before day, हिजोको अस्ति, अस्तिलाई हामी के भनिन्छ? ओ तो ई, ओ तो ई। अनि टुमोरो, द नेक्स्ट डे, पर्सिलाई हामी के भनिन्छ? आसाते, आसाते, चिसाइचु ते, आसाते। अब हामी विकमा जाउँ, हप्तामा। हप्ताको नि पास्टबाट जाउँ। लास्ट विकलाई के भनिन्छ? सेन्स्यु, सेन्स्यु। अनि दिस विक कोन्स्यु, कोन्स्यु। नेक्स्ट विक राइस्यु, राइस्यु। अनि नेक्स्ट विकको पनि अर्को आउने विकलाई के भनिन्छ? साराइस्यु, साराइस्यु। अब हामी मन्थमा जाउँ। गएको मन्थ, लास्ट मन्थलाई के भनिन्छ? सेनगेचु। दिस मन्थ कोनगेचु। कमिङ मन्थ, नेक्स्ट मन्थ राइगेचु। नेक्स्ट मन्थको नि अर्को मन्थ साराइगेचु। अब हामी इयरमा जाउँ। इयरमा चाहिँ हल्का थोरै झुकिन्छ है। इयरमा चाहिँ अब हामी आजलाई क्यो भनिन्छ भने अब लास्ट इयरलाई त क्यो नै हो नि त। त्यही भएर हामी चाहिँ यहाँ चाहिँ नझुकिमै। कतिले क्यो भनेको यो वर्ष हो भनेर हामी झुकिरहेको हुन्छ। तर यहाँ चाहिँ नझुकौँ, कन्फ्युज नहुनु होला है। अब जस्तै लास्ट इयरलाई के भनिन्छ? क्योनेन, लास्ट इयर क्योनेन। दिस इयर कोतोसी, दिस इयर कोतोसी। कमिङ इयर राइनेन, कमिङ इयर राइनेन। अनि अब जस्तै यो 2025 लाई कोतोसी भन्यो, हामीले राइनेन भन्यो। 2027 लाई साराइनेन भन्यो। तर हामीले 2023 लाई त के भन्ने त भन्दाखेरि चाहिँ ओ तो सी। हामी अस्तिलाई हिजो छाडी अघिल्लो दिनलाई yesterday, the before day लाई हामीले ओ तो ई भन्छौँ भने लास्ट इयरको अघिल्लो इयरलाई चाहिँ हामीले के भन्ने? ओ तो सी। त्यहाँ चाहिँ नजिकैम है त। सबैजना कन्फ्युज हुन्छ। म त्यहाँ कन्फ्युज भएको थिएँ म चाहिँ। त्यही भएर एकचोटि हामी सँगै रिभाइज गरेँ के त। सबैले फलो गर्दैन होला। नमस्कार, बाई बाई।